भारतले अघोषित रूपमा नेपालमाथि लगाएको नाकाबन्दीको निडरताका साथ खुलेर विरोध गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा जनलहर सिर्जना भयो। त्यही भारत विरोधी अडानका आधारमा तत्कालीन नेकपा एमाले 2074 सालमा भएको तीनै तहको निर्वाचनमा अपेक्षाकृत मत प्राप्त गर्यो। पछि भारतले नेपाली भूभाग कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटेर नयाँ नक्सा जारी गरेपछि उठेको भारत विरोधी जनलहरलाई समेत क्यास गर्दै ओलीले तीनै भूभाग समेटेर नेपालको नक्सा जारी गरेपछि ओली थप बलियो बन्दै गए। उनी देशका लागि कुनै पनि कदम चाल्न पछि नपर्ने छविका साथ भारत विरोधी सच्चा राष्ट्रवादी कहलिन थाले। तर नक्सालाई पाठ्यक्रममा समेट्ने शिक्षा मन्त्रालयको तयारीमा बाधा पुर्याएपछि भने उनीमाथि शंका सिर्जना हुन थाल्यो। हुन त नेपालको नयाँ नक्सा सार्वजनिक हुँदा ताका नै अतिक्रमित भूभाग भोग चलनमा नल्याई नयाँ नक्साको अर्थ नरहने भन्दै आलोचना भयो। तर संसदमा बोल्दै उनले भारतसँगको आपसी वार्ताको माध्यमबाट सीमा विवाद टुङ्गोमा पुर्याई छाड्ने दृढता व्यक्त गरे। तर पाठ्यक्रममा नक्सा र क्षेत्रफललाई समेट्न नदिनु, भारतीय गुप्तचर निकाय रिसर्च एन्ड एनालाइसिस विंग र का प्रमुखसँग मध्यरातमा बालुवाटारमा भेट गर्नु जस्ता क्रियाकलापले ओलीको भारत विरोधी राष्ट्रवादमाथि शंका उब्जायो। त्यस शंकालाई निस्तेज पार्न उनले सार्वजनिक कार्यक्रममा भारत र आलोचकको विरोध गर्दै अतिक्रमित भूभाग फिर्ता ल्याई छाड्ने प्रतिक्रिया दिँदै जनसमर्थन जुटाउने प्रयास भने छोडेनन्। गत पौष 24 गते सुदूरपश्चिममा पार्टीद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपाल भारत बीच रहेको समस्या समाधानका लागि परराष्ट्र मन्त्री प्रदीप गेवालीले भारत भ्रमण गर्न लागेको उत्साहपूर्वक जानकारी गराएका थिए। पुष 26 गते बसेको राष्ट्रिय सभा बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले परराष्ट्र मन्त्री गेवालीको भारतको भ्रमणबारे सदस्यहरूलाई जानकारी गराए। गेवालीको भ्रमणले सीमा विवादको विषयमा छलफल हुने उनले दावी गरे। प्रदीप गेवालीजी, मान्य प्रदीप गेवाली भारत भ्रमणमा जाँदै हुनुहुन्छ। उहाँले हामीले हाम्रो भूभाग समेत सामेल गरेर छापेको नक्सा अथवा नक्सामा छापिएको भूभाग समेतका विषयहरू, विभिन्न विषयहरूमा छलफल गर्नुहुनेछ। परराष्ट्र मन्त्री गेवाली भारत भ्रमण सकेर नेपाल फर्किसकेका छन्। तर ओलीले जनतालाई दिलाएको विश्वासमा ठेस लागेको छ। उनले जनतासँग गरेको प्रतिबद्धता पूरा हुन सकेन। कमसेकम आलोचकहरूको मुख थुन्नै भए पनि सीमा विवादमा गम्भीर छलफल होला भन्ने धेरैको अपेक्षा थियो। नेपालले प्रयास गरेको पनि भनियो, तर गम्भीर छलफल भएन। नेपालको सीमा विवादका लागि छलफल गर्नुपर्ने प्रस्ताव भारतले सुन्नै नचाहेको देखियो। भारतको औपचारिक भ्रमणमा गएका परराष्ट्र मन्त्री गेवालीसँग प्रधानमन्त्री नरेन्द्र मोदीले भेट्न मानेनन्। मध्यरातमा भारतको गुप्तचर निकायको प्रमुख आएर सिधै नेपालको प्रधानमन्त्रीलाई भेट्यो। तर नेपालका मन्त्री औपचारिक भ्रमणमा भारत जाँदा समेत त्यहाँका प्रधानमन्त्रीले भेट नै दिएनन्। यस घटनाले प्रधानमन्त्री ओली नेतृत्वको सरकार र सीमा विवादमा देखाएको दृढताको उपहास भएको छ। मोदीले भेट नदिनुको अर्थ नेपालको वर्तमान राजनीतिक अस्थिरतामा भारत कसैलाई काखा र कसैलाई पाखा गर्न चाहँदैन अथवा नेकपाको एक समूहले मात्रै चलाइरहेको सरकारलाई भारत समर्थन गर्न सक्दैन। यी आशंकाका बीच आफैले घोषणा गरेको मध्यावधि निर्वाचन नजिकिँदै गएको बेला भारतसँग झुक्न थालेको आलोचना चिर्न प्रधानमन्त्री ओलीले लिएको रणनीति फेल भएको हो कि भन्ने प्रश्न उठेको छ। सार्वजनिक कार्यक्रममा बोल्दै आफूले भारतको विरोध गरेको सहन नसकेर आफ्नो विरुद्धमा आफ्नै पार्टीका नेताहरू लागेको आरोप लगाउने ओली उनकै नेतृत्वमा सरकार र आफ्नै पक्षधरहरू मन्त्री रहँदा समेत सीमा विवादका विषयमा छलफल हुन नसक्दा उनी विरुद्धको आलोचनाको स्वर उँचो हुन थालेको छ। परराष्ट्र मन्त्री गेवालीले भारत भ्रमणका बेला सीमा विवाद सम्बन्धी विषय उठाए पनि सम्बन्धित संयन्त्रको बैठकमा छलफल गर्ने भन्दै भारत पन्छियो। यसरी सीमा विवादको विषयलाई भारतले फेरि उपेक्षा गरेपछि नेपालमा प्रधानमन्त्री ओलीको पुनः भारत विरोधी छवि बनाउने योजना भत्किएको छ। पछिल्लो समय भारतीय मिडियामा दिएको अन्तर्वार्ता र त्यही परिवेशमा हाम्रो सगरमाथामाथि धावा बोलिएको अवस्थालाई जोडेर ओलीको राष्ट्रवादमा कतिपयले प्रश्न उठाएका छन्। संविधान बनेपछिको पहिलो निर्वाचन तत्कालीन नेकपा एमाले ठूलो दल बनेको थियो। अहिले नेकपा विभाजित भएर निर्वाचन आयोगबाट छुट्टा छुट्टै दल बन्ने अवस्थामा पनि ओली नेतृत्वमा चुनाव भयो भने उनको पार्टी चुनावमा होमिनेछ। पार्टी भित्रबाट अवरोध भएकाले आफू नेतृत्वको सरकारले काम गर्न नसकेको ओलीले स्वीकार गरिसकेका छन्। यो बेला राष्ट्रवादी छविमा समेत प्रश्न उठेको र आफू नेतृत्वको सरकारले 3 वर्षमा पनि उल्लेख्य काम गर्न नसकेको दोष बोकेर ओली नयाँ जनादेशका लागि जनतामाझ जानेछन्।